नमस्कार। कार्यक्रम भूमिमा प्रविधि र सुशासनमा यहाँलाई हार्दिक स्वागत छ। भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम भूमिमा प्रविधि र सुशासनको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामी यस कार्यक्रममा जग्गा प्रशासनका क्षेत्रमा सरकारले गरिरहेका विभिन्न क्रियाकलाप या गतिविधिहरू समेट्ने गर्दछौँ। सरकारले आगामी आर्थिक वर्षभित्र 5 लाख परिवारलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गर्ने तयारी गरेको छ। यसैगरी जग्गाको खण्डीकरण रोक्न र कृषियोग्य जमिनमा बस्ती विकास हुन नदिनका लागि सरकारले भू उपयोग नियमावली 2079 जारी गरेको छ। आजको अङ्कमा यिनै विषयसँग समेटिएका सामग्रीहरू तपाईमाझ प्रस्तुत गर्नेछौँ। सरकारले जग्गाको खण्डीकरण र कृषियोग्य जमिनमा बस्ती विकास रोक्ने गरी भू उपयोग नियमावली 2079 जारी गरेको छ। नयाँ नियमावलीमा एउटा उद्देश्यमा वर्गीकरण गरिएको जग्गा अर्को प्रयोजनमा उपयोग गर्न नपाइने व्यवस्था छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्री शशी श्रेष्ठले भू उपयोग नियमावली जारी गर्दै भूमिलाई भू उपयोगको 10वटा क्षेत्रमा वर्गीकरण गरिएको जानकारी दिनुभयो। भूमिलाई भू बनोट भूमिको क्षमता तथा उपयुक्तता, भूमिको मौजुदा उपयोग र आवश्यकताको आधारमा कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र र आवश्यकता अनुसार तोकिएका अन्य क्षेत्र गरी 10 वटा भूपयोग क्षेत्रमा वर्गीकरण गर्न सकिने व्यवस्था गरेको छ। नेपाल सरकारले देशभर वा कुनै सीमित क्षेत्रमा नेपाल राजपत्रमा सूचना प्रकाशन गरी भू उपयोग कार्यक्रम लागू गर्न सक्ने व्यवस्था गरेको छ। त्यस्तै गरेर सङ्घीय तहले देशभरिको भू उपयोग नक्साङ्कन गर्ने वा गराउने, सङ्घले तयार गरेका नक्सा तथा डाटा स्थानीय तहलाई हस्तान्तरण गर्ने, स्थानीय तहले आवश्यकता अनुसार नक्सा परिमार्जन अद्यावधि गरी लागू गर्न सक्ने, स्थानीय तहले आफ्नो क्षेत्रभित्रको जग्गालाई भू उपयोग नक्सा तथा स्थानीय आवश्यकता समेतलाई ध्यानमा राखी माथि उल्लेख गरिए बमोजिमका भू उपयोग क्षेत्रमा वर्गीकरण गर्ने। माथिका क्षेत्रहरूले स्थानीय आवश्यकतालाई नसमेट्ने देखिएमा सङ्घीय भू उपयोग परिषदको सहमति लिई आवश्यकता अनुसार थप क्षेत्र वर्गीकरण गर्न सकिने। एउटै भू उपयोग क्षेत्रभित्र विभिन्न उपक्षेत्रहरू, उदाहरणको लागि कृषि क्षेत्रभित्र अन्न बाली उत्पादन क्षेत्र, फलफुल क्षेत्र जस्ता वर्गीकरण गर्न सक्ने, वर्गीकरणको सूचना सर्वसाधारणको जानकारीको लागि प्रकाशन गर्ने, वर्गीकरणमा चित्त नबुझ्ने व्यक्तिले उजुरी गर्न पाउने, 3 तहको भू उपयोग योजना तयार गरिने, सङ्घीय भू उपयोग योजना प्रतिकूल नहुने गरी प्रादेशिक भू उपयोग योजना तयार गर्नुपर्ने, प्रादेशिक र सङ्घीय भू उपयोग योजना प्रतिकूल नहुने गरी स्थानीय भू उपयोग योजना तयार गर्नुपर्ने, भू उपयोग योजना तयार गर्दा भू उपयोग क्षेत्र वर्गीकरण र सोको आधारमा तयार भएको नक्सा डाटा समेतलाई ध्यानमा राखी स्थानीय आवश्यकता अनुसार गर्नुपर्ने, भू उपयोग योजना सङ्घीय, प्रादेशिक, स्थानीय सरकारले तयार गरी सङ्घीय, प्रादेशिक, स्थानीय भू उपयोग परिषदबाट यो 3टै समेटिएर बनिएको भू उपयोग परिषदको व्यवस्था गरेको छ। स्थानीय तहले भू बनोट भूमिको क्षमता र उपयुक्तता, उपयोग र आवश्यकताका आधारमा जग्गाको वर्गीकरण गर्नुपर्नेछ। भू उपयोगको नक्साङ्कनका क्रममा बाढी, पहिरो, डुबान लगायत जोखिमका क्षेत्र खुलाउनु पर्नेछ। भू उपयोग क्षेत्र वर्गीकरण नभएको स्थानीय तहमा कृषियोग्य जग्गा संरक्षणका लागि 6 महिनाभित्र 4 किल्ला खुलाई कृषि क्षेत्र तोक्नुपर्नेछ। सङ्घीय भू उपयोग परिषद, प्रादेशिक भू उपयोग परिषद, स्थानीय भू उपयोग परिषद, स्थानीय कार्यान्वयन समिति जस्ता संस्थागत संरचना मार्फत तिनै तहमा भू उपयोग कार्यान्वयनमा ल्याउने, एउटा क्षेत्रमा वर्गीकृत भूमि अर्को प्रयोजनमा उपयोग गर्न नमिल्ने, आवासीय प्रयोजनको लागि वर्गीकरण गरिएको क्षेत्र बाहेक अन्य क्षेत्रमा कुनै पनि प्रयोजनले व्यावसायिक रूपमा घडेरी विकसित गर्न र सोको बिक्री वितरण गर्न नमिल्ने, भू उपयोग परिवर्तन गर्न कुनै व्यक्तिले निवेदन दिन सक्ने,
उक्त निवेदन प्रदेश परिषदले गठन गर्ने विज्ञ समितिको अध्ययन प्रतिवेदन, प्रदेश परिषदको सहमति र कार्यान्वयन समितिको सिफारिसमा स्थानीय परिषदले भू उपयोग परिवर्तनको निर्णय गर्न सक्ने। महत्त्वपूर्ण खनिज पदार्थ फेला परेमा, प्राथमिकता प्राप्त आयोजना सञ्चालन गर्नु परेमा, अन्तर्राष्ट्रिय सीमा सुरक्षा, विकास, पर्यटन, विश्व सम्पदा सूची वा अन्य मनासिब कारणले सङ्घीय सरकारले भू उपयोग परिवर्तन गर्न सक्ने व्यवस्था पनि गरिएको छ। मापदण्ड अनुसार कृषियोग्य जमिनलाई काठमाडौँ उपत्यकामा 500 वर्गमिटर करिब 15 आना 3 पैसा भन्दा सानो हुने गरी टुक्र्याउन पाइने छैन। तराई र भित्री मधेसमा 675 वर्गमिटर करिब 2 कट्ठाको सीमा तोकिएको छ। यी दुई ठाउँ बाहेक अन्यत्र 1000 वर्गमिटर 1 रोपनी 15 आनाको नियम बनाइएको छ। आवासीय क्षेत्रका लागि 130 वर्गमिटर करिब 4 आना 1.5 दाम भन्दा कम हुने गरी टुक्र्याउन नमिल्ने नियम बनाइएको छ। 500 वर्गमिटर भन्दा सानो कित्ताको जग्गा भए चौडाइ भन्दा लम्बाइ 4 गुणा भन्दा बढी हुने गरी टुक्रा बनाउन पाइने छैन। यस नियमावलीको कार्यान्वयन पश्चात भूमिको खण्डीकरण रोकिएर अनाधिकृत रूपबाट जुन हाल भइरहेको कित्ताकारबाट राज्य र नागरिक जुन दुवै ठगिने अवस्था छ, त्यो अवस्थाको क्रमशः न्यूनीकरण हुँदै छिटोभन्दा छिटो यसको अन्त हुने विश्वास पनि लिएका छौँ। पत्रकार मित्रहरू, भू उपयोग कार्यक्रम आफैमा नयाँ विषय र नेपालमा पहिलो पटक कार्यान्वयनमा आउने भएकोले यस विषयमा समस्त जग्गाधनी लगायत सरोकारवालाहरूको सहभागिता आवश्यक देखिन्छ। जग्गाधनी तथा अन्य सरोकारवालाहरूलाई यस सम्बन्धी जानकारी गराउन, यसको महत्त्वबोध गराउन, यसको कार्यान्वयनबाट राष्ट्र र समाजले प्राप्त गर्न सक्ने लाभका बारेमा सुसूचित गर्न र आम सर्वसाधारण माझ जनचेतना अभिवृद्धि गराई जनसहभागिता सुनिश्चित गराउन र यसको कार्यान्वयनमा सहजता ल्याउन समस्त सञ्चार जगतको भूमिका समेत उत्तिकै महत्त्वपूर्ण हुनेछ भन्ने मैले लिएको छु। स्थानीय तहले कृषिको आधुनिकीकरण, यान्त्रिकरण, व्यावसायिकीकरण, सामूहिक खेती तथा सार्वजनिक खेती गर्ने प्रयोजनको लागि जग्गाधनीको सहमतिमा एकीकरण गर्ने कार्यक्रम अघि बढाउने व्यवस्था नियमावलीमा छ। सरकारले आगामी आर्थिक वर्षमा 5 लाख परिवारलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गर्ने तयारी गरेको छ। प्रतिनिधि सभामा मन्त्रालयका लागि विनियोजन भएको बजेटको शीर्षकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्री शशि श्रेष्ठले 342 स्थानीय तहसँग भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने सन्दर्भमा समझदारी पत्र तयार गरी 326 स्थानीय तहमा सूचना प्रकाशन गरिएको जानकारी दिनुभयो। कुल करिब 14 लाख परिवार भूमिहीन, सुकुम्बासी, भूमिहीन, दलित र अव्यवस्थित बसोबासी मध्ये आयोगले आगामी वर्ष 300 स्थानीय तहका 5 लाख परिवारहरूलाई जग्गाधनी पूर्जा वितरण गर्ने र आगामी 2 वर्षभित्र सम्पूर्ण काम सम्पन्न गर्ने लक्ष्य राखी काम अगाडि बढाएको जानकारी सम्मानित संसद समक्ष राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, गाउँ ब्लक, छुट नापी, विशेष नापी, पुनः नापीतर्फ करिब 26,000 हेक्टर नाप जाँच भएको छ। आफ्नो स्वामित्वमा जग्गा रहेका तर लाल पूर्जा नहुँदा सम्पत्तिको अधिकारबाट समेत वञ्चित भएका गाउँ ब्लकका बासिन्दाहरूलाई सहज र सरल रूपमा घर दैलोमा पुगी जग्गाधनी प्रमाण पूर्जा वितरण कार्य उच्च प्राथमिकताका साथ अगाडि बढाइएको छ। सरकारले भूमिको समुचित उपयोग, वैज्ञानिक वर्गीकरण र दिगो भूमि व्यवस्थापनका लागि 753 वटै स्थानीय तहलाई भू उपयोग नक्सा तथा डाटा तयार गरी हस्तान्तरण गरिसकेको उहाँले जानकारी दिनुभयो। आगामी आर्थिक वर्षभित्र सेवाग्राही मालपोत कार्यालय नगइकनै स्थानीय तहबाट जग्गा प्रशासन सम्बन्धी विभिन्न आधारभूत सेवा प्राप्त गर्न सकिने गरी प्रणाली सुधार र स्तरोन्नति गर्ने कार्यक्रम रहेको मन्त्री श्रेष्ठले बताउनुभयो। विगतमा सुरु भएको जग्गा नाप जाँच र जग्गा प्रशासन सम्बन्धी सेवाहरू डिजिटाइज गर्ने, सेवाग्राहीले घरबाटै आफ्नो जग्गाको नक्सा प्रिन्ट लिन सक्ने र जग्गा कारोबारको लिखत पेश गरी सेवा प्राप्त गर्न सक्ने गरी अनलाइन प्रणालीको विकास कार्यलाई प्राथमिकताका साथ निरन्तरता दिइएको र थप सुधार तथा विस्तार गरिएको छ। अनलाइन प्रविधि मार्फत जग्गा कारोबारको लिखत सम्बन्धी कार्य गर्न सक्ने ल्यान्ड रेकर्ड इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम, जसलाई हामी
छोटोमा LRIMS प्रणाली भन्न सक्छौँ। 126वटै मालपोत कार्यालयमा लागू गरिएकोमा यस प्रविधिमा थप विस्तार र स्तरोन्नति गर्ने कार्य भइरहेको छ। नापी कार्यालयबाट नक्सा प्रिन्ट लगायतका सेवा अनलाइन मार्फत प्राप्त गर्न सकिने गरी मेरो किता र नेपाल भूसूचना प्रणाली नेलिस विगतमा 10 नापी कार्यालयमा सञ्चालन रहेकोमा हाल 50 नापी कार्यालयमा लागू गरिएको छ, जुन आगामी यही वर्षभित्रमा सबै 126वटै कार्यालयमा लागू हुनेछ। आगामी आर्थिक वर्षभित्रमा सेवाग्राही मालपोत कार्यालयमा नगइकन नै स्थानीय तहबाटै जग्गा प्रशासन सम्बन्धी विभिन्न आधारभूत सेवा प्राप्त गर्न सकिने गरी प्रणाली सुधार र स्तरोन्नति गर्ने कार्यक्रम रहेको छ। भूमि अभिलेखको सुरक्षाको लागि GIDC र हेटौडामा उपयुक्त डाटा राख्ने कार्यक्रम रहेको छ। यी प्रयासहरूबाट सेवाग्राहीहरूले सरल, सहज र पारदर्शी सेवा प्राप्त गर्ने र जग्गा प्रशासन क्षेत्रमा रहेका गुनासा र अनियमितताहरू सम्बोधन हुने आशा गरिएको छ। सरकारले अपनाएको विभिन्न रणनीतिका कारण आफ्नै नाममा घरजग्गाको स्वामित्व भएका महिला जग्गा धनीको सङ्ख्या करिब 51 लाख पुगेको मन्त्री श्रेष्ठले जानकारी दिनुभयो। दर्शकवृन्द, सरकारले भू उपयोग नियमावली 2079 जारी गरेको छ। भू उपयोग ऐन 2076 कार्यान्वयनका लागि यो नियमावली जारी गरिएको हो। नियमावली जारी गरिसकेपछि अब कृषियोग्य जमिनमा बस्ती विस्तार गर्न पाइने छैन भने अर्कोतर्फ जग्गाको खण्डीकरण गर्न पनि पाइने छैन। नियमावली जारी भएपछि यस सम्बन्धी केही जिज्ञासा र चासोहरू आएका छन्। ती सम्बोधनका लागि हामीले भूमि व्यवस्था, सहकारी तथा गरीबी निर्माण मन्त्रालयका प्रवक्ता एवं सहसचिव जनकराज जोशीसँग यसै विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। अब क्रममा उहाँसँग गरिएको कुराकानी तपाईँमाझ प्रस्तुत गर्दछौँ। प्रवक्ताज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सरकारले भू उपयोग ऐन 2076 कार्यान्वयनका लागि भू उपयोग नियमावली 2079 जारी गरेको छ। यो जारी गरिसकेपछि केही चासो र जिज्ञासाहरू आएका छन्। हामी आज यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीको सुरु गरौँ। भू उपयोग नियमावली 2079 कस्तो खालको नियमावली हो र यसमा के कस्ता विषयहरू समेटिएका छन् र यसको उद्देश्य के हो खासमा? धन्यवाद यहाँलाई। यो भू उपयोग नियमावली लामो समयदेखि छलफलकै क्रममा थियो। अहिले सरकारले यसलाई निर्णय गरेर लागू गरेको छ। यसको मुख्य उद्देश्य चाहिँ कृषियोग्य जग्गाको संरक्षण र त्यसमार्फत खाद्य सुरक्षाको प्रत्याभूति। भविष्यमा खाद्यान्नको कमी नहोस्, हाम्रा कृषियोग्य जग्गाहरू संरक्षण हुन् र त्यसबाट हामीलाई आवश्यक पर्ने सम्पूर्ण खाद्यान्नमा हामी आत्मनिर्भर बन्न सकौँ, बाहिरबाट त्यसलाई चाहिँ आयात गर्न नपरोस् भन्ने यी नै मोटामोटी यसका मुख्य उद्देश्य हुन्। यसबाहेक व्यवस्थित बसोबास र सुरक्षित आवास, सहरीकरण, वातावरण संरक्षण, विपद जोखिम न्यूनीकरण लगायत विषय यसका उद्देश्यहरूमा रहेका छन्। यो नियमावली जारी भइसकेपछि अब सरकारले आश गरेको उपलब्धिहरू के कस्ता हुनेछन् र फाइदाहरू हुनेछन्, यो बारे पनि थोरै बताइदिनुहोस् न। अब यो नियमावली आइसकेपछि यसको सफल कार्यान्वयनमा धेरै कुराहरू, खास गरेर हाम्रो आर्थिक विकास र हाम्रो यो खाद्यान्न उत्पादन, यो व्यवस्थित आवास, सहरीकरण, सुरक्षित सहरहरू र वातावरण संरक्षण गर्ने विषय र यो जुन प्रकोप जुन छ, चाहे त्यो प्राकृतिक कारणले सिर्जना होस्, चाहे त्यो मानवीय कारणले हुने प्रकोपको जोखिम, यो न्यूनीकरण हुनेछ भन्ने हामी आशा गर्छौँ। र अहिलेको जस्तो अव्यवस्थित ढङ्गले जस्तो बसोबास बढिरहेको छ, आवासहरू जहाँ पायो त्यहीँ बनाउने कामहरू चलिरहेको छ, भूउपयोग नियमावली आइसकेपछि व्यवस्थित ढङ्गले यो ठाउँमा आवास बनाउन उपयुक्त छ भनेर, चाहे त्यो बाढीको कारणले होस्, पहिरोको कारणले होस्, भोलि भविष्यमा धनजनको क्षति नहुने गरी आवासहरूको व्यवस्था हुने भए हुनाले त्यसमा फाइदा हुन्छ। कृषियोग्य जग्गाको संरक्षण भएर कृषिलाई र त्यसमा कृषि उत्पादनलाई महत्त्वपूर्ण ढङ्गले हेरेर यसमा चक्लाबन्दी र सामूहिक खेती मार्फत कृषि उत्पादन बढाउने काम हुन्छ र यो हुँदा चाहिँ हामीले खाद्यान्नको बाहिरबाट आयात गरिरहनु पर्दैन, खाद्य सुरक्षाका हिसाबले हामी आत्मनिर्भर हुने गर्दछौँ। यी कार्यहरूले गर्दा यो नियमावली एकदमै महत्त्वपूर्ण छ। जस्तो अब हामीले यसमा के विषयहरू समेटेका छौँ विस्तृतमा? विशेष गरी यसमा कृषियोग्य जग्गालाई चाहिँ ससाना टुक्रामा खण्डीकरण हुन नदिने, जस्तो कि काठमाडौँ उपत्यका हो भने 500 वर्गमिटर, झन्डै एक रोपनी
त्योभन्दा सानो टुक्रा कित्ताकाट गर्न मिल्दैन। यदि तराई क्षेत्र र भित्री मधेस क्षेत्र हो भने 675 वर्गमिटर, यो भनेको करिब करिब 2 कट्ठा, त्योभन्दा सानो टुक्रा कित्ताकाट नगर्ने। र हिमाली अथवा उच्च पहाडी अन्य पहाडी भूभाग हो भने 1000 वर्गमिटरभन्दा सानो कित्ताकाट गर्न नमिल्ने, यो विषय प्रमुखताका साथ आएको छ। र यसबाहेक कृषियोग्य जग्गामा गैर कृषि जन्य कार्यहरूलाई पूर्णतया निषेध गर्ने, नियन्त्रण गर्ने किसिमले कृषियोग्य जग्गालाई कृषि क्षेत्रमा मात्रै प्रयोग गर्नुपर्ने, यो मुख्य व्यवस्था हो यसको। यो नियमावलीले विभिन्न सरकारवाला निकायहरूसँग जोडिएर काम गर्ने परिकल्पना गरेको छ र त्यसमध्ये पनि सबभन्दा बढी प्राथमिकतामा स्थानीय तह पर्दछ। अहिले स्थानीय तहसँग भएको जनशक्तिले हामीले जुन 6 महिनाभित्र सबै वर्गीकरण गरी भ्याउँछौँ भनेर एउटा योजना बनाएका छौँ, त्यो अनुसार कार्य हुन सक्ला, के देख्नुहुन्छ? यो विषय कार्यान्वयन गर्नका लागि स्थानीय तह सबैभन्दा प्रमुख सरोकारवाला हो। स्थानीय तहमा स्थानीय भू उपयोग परिषद भन्ने संस्थागत व्यवस्था गरिएको छ, जुन स्थानीय कार्यपालिका नै स्थानीय भू उपयोग परिषद हो। छुट्टै भू उपयोग परिषद त्यहाँ गठन गरिरहनु पर्दैन। भू उपयोग ऐनको दफा 18 को उपदफा 2 अनुसार स्थानीय कार्यपालिकाले नै स्थानीय भू उपयोग परिषदको काम गर्छ, त्यसैले स्थानीय तहमा यसको व्यवस्था भएको छ। अब उहाँहरूले स्थानीय तहको अधिकार क्षेत्रभित्रको भूमिको वर्गीकरण गर्नुपर्ने व्यवस्था यसले गरेको छ। अब वर्गीकरण गर्ने व्यवस्था गर्दा अब यसलाई चाहिँ अलिकति बढी समय लाग्छ स्वाभाविक रूपमा, त्यसैले वर्गीकरण नगर्दासम्म नियमावलीले के व्यवस्था गरेको छ भने नियमावलीको नियम 5 को उपनियम 7 ले 6 महिनाभित्र कृषि क्षेत्र र गैर कृषि क्षेत्र छुट्याउनु पर्ने भनेर भनिएको छ, 4 किल्ला समेत तोकेर। अब पूर्ण रूपमा 10 वटा वर्ग भनेर भूउपयोग ऐनले भनेका वर्गहरू वर्गीकरण गर्न अलि समय लाग्ने भएको हुनाले तत्काल काम गर्न 6 महिनाभित्र चाहिँ कृषि क्षेत्र वा गैर कृषि क्षेत्र के हो त्यो छुट्याउने व्यवस्था यसले गरेको छ। अब 6 महिनाभित्र पनि अलिकति समय लाग्ने, अब तत्काल भोलि नै व्यक्तिको काम आउँछ, व्यक्तिले चाहिँ कारोबारका लागि भोलि आउँछ। अब यस्तो अवस्थामा के गर्ने भनेर अहिले चाहिँ एउटा सूचना मन्त्रालयले जारी गरेको छ। त्यसमा चाहिँ व्यक्तिको निवेदन आउँछ, त्यसलाई चाहिँ भू उपयोग नियमावलीको अनुसूचीमा उल्लेखित मापदण्ड र आधारहरू त्यहाँ छन्, कस्तोलाई कृषि भन्ने, कस्तोलाई चाहिँ गैर कृषि भन्ने। त्यो अनुसार स्थानीय भू उपयोग परिषदले सिफारिस गरेमा यो काम चाहिँ अगाडि बढाउने भनेर भनिएको छ। स्थानीय तह यसरी यो काम पूर्ण रूपमा उहाँहरूको जिम्मेवारीको क्षेत्रभित्र परिसकेको हुनाले एउटा प्रमुख सरोकारवाला स्थानीय तह हो। सबैभन्दा चुनौती यसमा स्थानीय तहको क्षमता अथवा स्थानीय तहसँग यो भूउपयोग वर्गीकरण गर्ने जनशक्ति अथवा त्यो किसिमको प्रविधि छैन भन्ने स्थानीय तहहरूबाट गुनासो आएको छ। केही स्थानीय तहहरूले हालांकि कार्यान्वयनमा लगिसक्नु भएको छ, तथापि अन्य धेरै स्थानीय तहहरूबाट अहिले नै हामीसँग पूर्ण क्षमता विकास भइसकेको अवस्था छैन भन्ने उहाँहरूको गुनासो छ। यसमा हाम्रो उहाँहरूलाई के सुझाव छ अथवा सल्लाह छ अथवा यसो गर्न सकिन्छ भन्ने एक किसिमको समझदारी के छ भने अहिले तत्कालै उहाँहरूलाई यो वर्गीकरण गरिहाल्नुपर्ने अवस्था होइन। अहिले तत्काललाई उहाँहरूले आफ्नो क्षेत्रभित्रको जग्गा चाहिँ कृषि क्षेत्र वा गैर कृषि क्षेत्र यति 2 किसिमको के हो त भन्ने कुरा हेरेर निर्णय गरी सिफारिस गरिदिनु भए पुग्छ। पूर्ण रूपमा वर्गीकरण गर्न क्षमता विकास नहुनु एउटा चुनौती होला, तर त्यसलाई चाहिँ अहिले फिल्डको अवस्था हेरेर अथवा उहाँहरूसँग भएको पुरानो अभिलेख अथवा नापी विभागले भू उपयोग क्षेत्र वर्गीकरण गरेको नक्सा र डिजिटल डेटाबेस स्थानीय तहहरूलाई हस्तान्तरण गरिसकेको छ। त्यो नक्सा डेटाबेस हेरेर यी विभिन्न किसिमको तरिका अपनाएर उहाँहरूले कृषि हो वा गैर कृषि हो यति मात्र सिफारिस गरिदिनु भए पनि यो अहिलेको व्यवस्था कार्यान्वयनमा अगाडि जान्छ। र यो पछिल्लो जुन विकल्प मैले भने तत्काल गर्न पर्ने, यसका लागि चाहिँ कुनै धेरै ठुलो समस्या अथवा चुनौती अथवा पूर्वाधारको आवश्यकता पर्ने हामी देख्दैनौँ। हामी उहाँहरूलाई कुनै किसिमको यसमा प्राविधिक सहयोग अथवा सुझाव आवश्यक पर्यो भने जुनसुकै बेला पनि त्यो उपलब्ध गराउन हामी तयार नै रहेका छौँ।
यो नियमावली जारी भइसकेपछि सरकारवाला निकायहरूको अलिकति चासो यसमा बढेको छ र केहीले अब किताकाट हुँदैन कि, अर्कोतर्फ ब्याङ्कबाट धितो पाइँदैन कि अथवा पाइएन भन्ने खालका गुनासाहरू पनि यताकता सञ्चार माध्यममा आइरहेका छन्। यो खास के हो यसबारेमा थोरै स्पष्ट पारिदिनुहोस्। सरकारले यसमा कस्तो खालको विकल्प दिएको छ? अहिले आएको एउटा मुख्य समस्यामध्ये यो चाहिँ जग्गा धितो राखेर यसबाट ऋण लिनका लागि अलिकति गाह्रो भयो, किनभने यसलाई रोक्का राख्नुपर्छ। त्यसका लागि रोक्का राख्न मालपोत कार्यालयहरूले अहिले भएको व्यवस्था अनुसार चाहिँ भू उपयोग परिषदबाट त्यो वर्गीकरण भएको वा किसिम छुट्याइएको सिफारिस आवश्यक पर्छ र त्यो नहुँदा चाहिँ अलिकति गाह्रो भयो भन्ने विषय आएको छ। त्यसैले यसमा ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि आकर्षित भएका छन् र हामीले के भनेका छौँ भने अहिले तत्काललाई वर्गीकरण गर्न अलि समय लाग्छ। 6 महिनाभित्र सम्पूर्ण स्थानीय तहको कृषि वा गैर कृषि क्षेत्र छुट्याउन पर्यो। अब 6 महिना, त्यसमा पनि 6 महिना बढीमा 6 महिना लाग्ने भएको हुनाले तत्कालै गर्ने कामका लागि चाहिँ स्थानीय भू उपयोग परिषदले त्यो मापदण्ड अनुसार सिफारिस गरिदिनु भयो, निर्णय गरेर सिफारिस गरिदिनु भयो भने आजको भोलि नै पनि काम हुन्छ भन्ने किसिमले हामीले यो सन्देश स्थानीय तहहरूसम्म अथवा ब्याङ्क वित्तीय संस्थाहरूसम्म पुर्याउने प्रयास गरिरहेका छौँ। जस्तो कि अब यो नियमावली आइसकेपछि भू उपयोग परिवर्तन गर्दाखेरि तिनै तहको निर्णय चाहिने भनिएको छ। यसले गर्दा केही नागरिकहरू अलिकति अलमलमा पर्नुभएको छ। यो कस्तो खालको हो? तिनै तहको निर्णय लिन अलिकति गाह्रो हुन्छ कि झन्झटिलो अथवा असहज हुन्छ कि भन्ने खालको छ। यसबारेमा थोरै स्पष्ट पारिदिनुहोस् न। एकदमै सही कुरो हो। यो चासो, यो जिज्ञासा हामी कहाँ पनि एकदमै धेरै आइरहेको छ। मैले अघि नै निवेदन गरेँ, कित्ताकाट रोकिएको अवस्था होइन अथवा जग्गा धितो राखेर ऋण लिने कार्य पनि रोकिएको होइन। मात्र के भएको हो भने त्यसका लागि जुन प्रक्रिया साबिकमा थियो त्यो कायमै छ, त्यो यथावत नै छ। अहिले एक थप प्रमाण अथवा एक थप कागजात उहाँहरूले के सब्मिट गर्न पर्यो भने त्यो जग्गा कृषि क्षेत्र हो वा गैर कृषि क्षेत्र हो भन्ने स्थानीय भू उपयोग परिषदको निर्णयसहितको सिफारिस, यो एउटा दस्तावेज, यो एउटा प्रमाण उहाँहरूले थप त्यसमा राखिदिनु भयो भने आजै पनि त्यो काम अगाडि बढ्छ। यसबाहेक कित्ताकाटका लागि र ऋण प्रवाहका लागि त यो भयो। ससिम कित्ता भन्छौँ हामीले। पुरै कित्ता जग्गाको कारोबार गर्न पर्यो भने, पुरै कित्ता जग्गा किनबेच गर्न पर्यो भने त्यसमा कुनै किसिमको अहिले पनि बन्देज छैन। अहिले पनि त्यो मालपोत कार्यालयमा त्यो काम भइ नै रहेको छ। त्यसैले कित्ताकाट गर्नु छ जुनसुकै विधिबाट पनि, चाहे अंशबन्डा होस्, चाहे राजीनामा होस्, चाहे अरू विधि होस्, कित्ताकाट गर्न पर्यो भने वा जग्गालाई धितो राखेर ऋण लिनुपर्ने भयो भने स्थानीय भू उपयोग परिषदको निर्णयसहितको सिफारिस आवश्यक पर्ने हो। जुन चाहिँ स्थानीय भू उपयोग परिषदले, अर्थात् स्थानीय भू उपयोग परिषद भनेको मैले फेरि रिपिट गरेँ, स्थानीय कार्यपालिकाले छोटो समयमा, आजको भोलि, 1 दिनमा 2 दिनमा पनि यो किसिमको निर्णय गरेर उपलब्ध गराउन सक्छ। अन्त्यमा आम नागरिकहरूको लागि सन्देश के रहन्छ? अन्तमा आम नागरिक, सरोकारवाला र जो अहिले यसरी जग्गाको किनबेच अथवा जग्गालाई धितो राखेर ऋण लिने प्रक्रियामा हुनुहुन्छ, उहाँहरूलाई हाम्रो अनुरोध, हाम्रो निवेदन के छ भने यो कार्य बन्द भएको अथवा यसमा चाहिँ पूर्णतया बन्देज लगाएको अवस्था होइन। साबिक बमोजिम नै कित्ताकाट पनि कार्य गर्न सकिन्छ, जग्गालाई चाहिँ धितो राखेर ऋण लिन पनि सकिन्छ। अहिले यहाँहरूको सम्पूर्ण कार्य रोकिएको अथवा कामै नहुने भन्ने किसिमको होइन। स्थानीय भू उपयोग परिषदको सिफारिस भएमा अहिले पनि मालपोत कार्यालयहरूमा यहाँहरूको काम हुन्छ। यसमा चाहिँ स्थानीय भू उपयोग परिषदहरूले आवश्यक सहयोग र समर्थन र सहकार्य गर्नुहुनेछ भन्ने चाहिँ हामी मन्त्रालयको तर्फबाट आशा गर्छौँ। यो समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद यहाँहरूलाई पनि। दर्शकवृन्द, आजको अङ्कमा हामीले भू उपयोग नियमावली 2079सँग सम्बन्धित विषयवस्तु र सरकारले नयाँ बजेटमा समेटेका सामग्रीहरू तपाईँमाझ प्रस्तुत गऱ्यौँ। हवस् त, आजका लागि कार्यक्रम भूमिमा प्रविधि र सुशासनको समय यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।